हिजो कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौं। नेपालमा अहिले धेरै मानिसहरूको गुनासोहरू मध्ये एउटा गुनासो चाहिँ नेपाल सरकारका आयोजनाहरू प्रोजेक्टहरू समयमा सम्पन्न हुँदैन, जनताले एकदम धेरै दुःख पाइराख्नु परेको छ भन्ने रहेको सुनिन्छ। यसो हामीले बाटोतिर हेर्यौं भने पनि नेपाल गभर्नमेन्टको प्रोजेक्टहरू निकै समयसम्म चाहिँ त्यो सम्पन्न नभएको हामीले देखिरहेका हुन्छौं। अब एकातिर प्रोजेक्ट सम्पन्न नभएको कारणले जनताले दुःख पाउने पाटो त छँदै नै छ, तर सँगसँगै त्यो प्रोजेक्ट समयमा सम्पन्न नभएको कारणले गर्दाखेरि त्यो प्रोजेक्टको कस्ट पनि बढ्छ र देशलाई आर्थिक भार पनि परिरहेको हुन्छ। अब कतिपय अवस्थामा त हामीले अब विभिन्न दात्री निकायहरूसँग लोन लिएर त्यस्तो प्रोजेक्टहरू सञ्चालन गरेका हुन्छौँ। वर्ल्ड बैंक, एडीबी यस्तो विभिन्न संस्थाहरूसँग हामीले लोन लिएर प्रोजेक्ट सञ्चालन गरिराखेका हुन्छौँ। अब त्यो लोनको ब्याज पनि तिर्नु पर्यो, यता समयमा प्रोजेक्ट पनि सम्पन्न हुँदैन, त्यसको लागत पनि बढ्यो भन्दाखेरि त देशलाई ठूलो आर्थिक भार परिरहेको स्थिति चाहिँ हुन्छ। अब यो समस्या मुद्दा मामिला परेकै कारणले गर्दाखेरि भइरहेको छ भनेदेखि त मुद्दा मामिला कसरी फास्ट ट्र्याकमा टुङ्ग्याउने भन्ने विषय हाम्रो चासोको विषय रह्यो। त्यसकारणले नेपालमा अब इन्फ्रास्ट्रक्चर कोर्ट हामीलाई चाहिन्छ कि भन्ने हामीले सोचेर 15 दिनभित्र एउटा स्टडी गरौँ र 15 दिनभित्र स्टडीको रिपोर्ट आइसकेपछिबाट त्यो स्टडी रिपोर्टले सुझाए अनुरूपको अगाडि काम गर्नको लागि चाहिँ थालनी गरौँ भनेर हामीले त्यो स्टडी कार्यदल गठन गरेका छौँ। अबको 15 दिनभित्र स्टडी कार्यदलले हामीलाई इन्फ्रास्ट्रक्चर कोड चाहिन्छ या चाहिँदैन भन्ने निष्कर्षमा पुर्याउनको लागि मद्दत पुर्याउँछ। यदि अब संविधानले विशिष्टीकृत अदालत गठन गर्न सक्ने प्रावधान राखेको छ, हामीलाई इन्फ्रास्ट्रक्चर कोड चाहियो भने पनि हामीले गठन गर्न सक्ने भयौँ। यदि स्टडी कमिटीले इन्फ्रास्ट्रक्चर कोड चाहिँदैन, एउटा रेगुलर इजलासहरूबाट पनि यो समाधान गर्न सकिने रहेछ भन्ने कुराको निष्कर्ष निकाल्यो भने त्यो पनि गर्न सकिने भयो। यद्यपि अब यो स्टडी पछि चाहिँ मुद्दा मामिलाको कारणले गर्दाखेरि प्रोजेक्टहरू लम्बिएको डिले भएको कुराहरू छ भनेदेखि त्यसलाई समाधान गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यही नै हो हिजो हामीले गरेको डिसिजन्स। हस् त, धन्यवाद।